10 गतेसम्म आफूलाई गृहमन्त्री बनाएर देशका सारा पुलिस प्रशासन चलाउने मान्छे आज जेलमा छ, चिसो छेडीभित्र छ गृहमन्त्री। हिजो सारा पुलिस प्रशासन थर्काएर बस्नेहरू आज देशको नागरिकलाई शरणार्थी बनाएर बेच्नेहरू आज धमाधम जेल ठोकिँदैछ। त्यस कारणले समयभन्दा माथि, समयभन्दा ठुलो कोही पनि छैन। त्यस कारणले हामीले धैर्यतापूर्वक, हामीले हिंसात्मक कुराहरू गरेर होइन, धैर्यतापूर्वक ज्ञानले, विवेकले, साहसले, धैर्यताले, आवश्यक पर्दाखेरि बलले पनि, समय आएपछि ती त्यस्ता चिजहरूलाई हामीले थिचोल्दै लानुपर्छ भन्ने मलाई लाग्छ। र फेरि एकचोटि दोहोऱ्याउँछु, हामीलाई धोका भएको छ, हामीलाई होइन हाम्रो सभ्यतालाई, नेपालको सभ्यतामाथि एकचोटि कुठाराघात भएको छ। तिनीहरूले आफूलाई मानवभन्दा माथि ठाने, तिनीहरूले आफूलाई हामीभन्दा माथि कोही छैन भन्ने ठाने र हामीलाई धोका दिएको कुरा स्पष्ट छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। हाम्रो अहिलेको सबभन्दा ठुलो शत्रु भनेको भ्रष्टाचार हो। भ्रष्टाचार र अशिक्षा हामीलाई सही छैन। जहिलेसम्म हामी अशिक्षित हुन्छौँ, जहिलेसम्म यो देशमा भ्रष्टाचार हुन्छ, हिजो लोकतन्त्र हामीलाई सुख होस् भनेर हामीले लेख्यो, हामीले लोकतन्त्र विकास होस्, समृद्ध राष्ट्र होस् भनेर हामीले लोकतन्त्र लेख्यो, तर लोकतन्त्रमा आज लुटतन्त्र चलेको हामीले देख्यौँ। बाबुहरूले दुःख गरेर लिएको लोकतन्त्रमा छोराहरूले डकैती गरेको पनि हामीले देख्यौँ। यी सारा कुराको अब अन्त्य हुनुपर्छ र म गम्भीरताका साथ भन्न चाहन्छु, भ्रष्टाचारको अरू ठुलो फाइलहरू छिटो खोल्नुपर्छ। हामी जलेर मात्रै संसारलाई उज्यालो प्रकाश दिन सक्छौँ। कारणले ठुला ठुला भ्रष्टाचारको फाइलहरू अब ढिलो नगरी हामीले खोल्नुपर्छ। त्यसमा सारा नेपालीहरूको एकता पूर्ण जनप्रदर्शन, एकता पूर्ण भावना, देशप्रतिको भावना हामीले आआफ्नो ठाउँबाट हामीले व्यक्त गर्न सक्नुपर्छ। र हिजो लोकतन्त्रको लागि नै त्यही मान्छेले लडे होला, तर आज आफ्नो लागि यो देशलाई लुट्दाखेरि, जनतालाई धोका दिँदाखेरि, व्यवस्थामाथि गद्दार गर्दाखेरि आज उनीहरू कतै त्यो फाइलमा उनीहरूको नाम अङ्कित हुन्छ भने उनीहरू अब गएर जेलमा आ